कोरोना संक्रमणको चौथो लहर आइसक्दा हामी स्वास्थ्य सावधानीमा के कति सचेत छौं। कान्तिपुर समाचारमा आज प्रहरीलाई अति महँगोमा हतियार खरिद गराउन सक्रिय बिचौलिया दीपक भट्टले प्रहरीकै झगडिया भएको खुलेको छ। पूर्व अर्थमन्त्री शर्मा विरुद्ध छानबिन गर्न गठित संसदीय विशेष समिति अनुसन्धानमा व्यस्त। यसका साथै अध्ययनका लागि विदेशी विद्यार्थी बढेको बढाइ लगायतका समाचारसँगै बीमा कम्पनी बीच मर्जर सम्बन्धी समाचार पनि हामीसँग छन्। अन्तर्राष्ट्रियमा युरोपमा बढेको प्रचण्ड गर्मी र खेलकुदमा विश्व क्रिकेट लिग 2 को अपडेट। नमस्कार, अब मुख्य समाचार। महँगोमा हतियार किनाउन खोज्ने बिचौलिया दीपक भट्ट प्रहरीकै झगडिया। 54 करोडको सम्झौता अलपत्र पारेर अदालत गएका भट्टले फेरि नयाँ ठेक्का पाउनु रहस्यमय। माओवादी अध्यक्ष दाहालको भारत भ्रमणमा आगामी चुनाव र सरकारको खाकाबारे छलफल भएको सत्ता पक्षकै स्वीकारोक्ति। उपलब्धिपूर्ण भएको दाहालको दावी, एमाले भन्छ भ्रमण गलत समयमा। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटे पनि समायोजन गर्न निगमको आनाकानी। पेट्रोल र डिजलमा प्रति लिटर 16 रुपियाँसम्म घट्दा समेत उपभोक्ताले पाएनन् राहत। अत्यास लाग्दो गर्मीले युरोपको जनजीवन प्रभावित। 600 भन्दा बढीको मृत्यु। बेलायतमा उच्च सतर्कता जारी। सर्वसाधारणलाई घर बाहिर ननिस्किन आग्रह। र सुशासन नहुँदा अखिल नेपाल फुटबल सङ्घ एन्फा आर्थिक सङ्कटमा। पुरस्कार रकम समेत दिन सकेन। अन्तर्राष्ट्रिय सहभागिता र घरेलु प्रतियोगिता पनि प्रभावित। हतियार खरिदमा बिचौलियाको प्रभाव कुन तहसम्म हुन्छ भन्ने खुलासा भए लगत्तै अर्को रहस्य पनि सार्वजनिक भएको छ। त्यो हो अहिले प्रहरीका लागि हतियार किनाउन संलग्न दीपक भट्ट प्रहरीकै झगडिया हुन्। 5 वर्ष अघि 45 लाख डलरको काम समयमा सम्पन्न गर्न नसकेर प्रहरीले नै ठेक्का रद्द गरेका उनै भट्टले अदालतमा हालेको मुद्दा अझै छिनोफानो भएको छैन। अहिले उही व्यक्तिलाई फेरि कसरी हतियार खरिदमा सामेल गराइयो त? सहकर्मी रमेश थमलाको विशेष रिपोर्ट। बिचौलियाको प्रभावमा प्रहरीलाई हतियार खरिद गराउन खोजेको तथ्य सार्वजनिक भएपछि प्रधानमन्त्री र गृहमन्त्रीले तत्काल रोक्न निर्देशन दिएका छन्। तर सँगै अर्को फेरि रहस्य खुलेको छ। अर्थात् हतियार खरिदमा मोलमोलाई गरेको दृश्य सार्वजनिक भएकै पात्र अर्थात् दीपक भट्ट नेपाल प्रहरीका झगडिया हुन्। 2074 सालमा प्रहरीका लागि मोरङ, सुनसरी र धनकुटामा केन्द्रित रहने गरी कम्युनिकेसन नेटवर्क मेगा सिटी नामको आयोजनाका लागि करिब 54 करोड रुपियाँको ठेक्कामा भट्टको एरिस टेक्नोलोजी कम्पनीले काम नगरेपछि प्रहरी प्रधान कार्यालयले सम्झौता रद्द गरेको थियो। त्यस विरुद्ध मुद्दामा गएर झगडिया बनेको त्यही कम्पनीका मालिक भट्टलाई फेरि हतियार ल्याउने जिम्मा दिएको खुलेको हो। 180 दिनमा अर्थात् 6 महिनाभित्र काम सक्नुपर्ने भए पनि काम नै थालिएन। जबकि प्रतिपत्र समेत खोलेर 45 लाख डलर बैंकमा पुगिसकेको थियो। काम नै नथालेका उनले 2076 साल पुस 20 गते म्याद थपको निवेदन दिए। तर प्रहरी मुख्यालयले 2077 साल वैशाख 8 गते सम्झौता रद्द गर्यो। त्यस विरुद्ध भट्टले उजुरी हाले। म्याद थप सम्बन्धी कागजात पेश गर्न नसक्दा उच्च अदालतले ठेक्का रद्दलाई सदर गरिदियो। 2078 साल चैत 15 गते मुद्दा सर्वोच्चमा पुगेपछि प्रहरी अहिले आफै मुद्दा खेपिरहेको छ। सम्झौता गरिसकेपछि टाइममै नगर्ने भनेपछि त अनि त्यसलाई हामीले तोड्नै पर्यो। हेर्नुहोस्, समयमा नगरिसकेपछि त हाम्रो सम्झौता बमोजिम हामीले चाहिँ यो सम्झौता चाहिँ हामीले रद्द गरेका हो। अहिले 2077 साल चैत 17 गते पुनः सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ र यो चाहिँ अहिले हाल विचाराधीन छ र यो यही 30 गते चाहिँ यो पिसी चढेर अहिले पनि विचाराधीनमा रहेको छ। त्यस्ता व्यक्तिलाई 84 करोडको हतियार खरिदमा किन सामेल गरियो भन्ने गम्भीर प्रश्न उठेको छ। त्यसबारे संसदको अर्थ समिति भन्छ अध्ययन गर्दैछौँ। यदि पूर्व झगडियाकै रूपमा यदि ठेक्का परेको छ भनेदेखि त झन् गम्भीर कुरा हो र यस्तो कुरा त झन् सरकारले सोची विचारिकनै यदि गरेको रहेछ भनेदेखि त सरकार समेत दोषी हुन्छ। यदि सरकारलाई जानकारी थिएन भने जानकारी पाइसकेपछि त्यो रद्द गर्नुपर्छ। रोचक त के छ भने त्यो बेला पूर्वमा प्रहरीका लागि सञ्चार संयन्त्र विस्तार गर्ने प्रहरी प्रधान कार्यालयको योजनामै थिएन। स्रोतका अनुसार सारा योजना बिचौलियाको काम गर्दै आएका भट्टले तयार पारेर ल्याएका थिए। सुरक्षा निकायका लागि चाहिने योजना पनि बिचौलिया किन हाबी हुन्छ त?
बिचौलिया त ब्याकमा काम गर्ने, उसले कसलाई प्रयोग गर्छ भन्ने कुराहरू त नेतृत्व र नीतिगत तहमा बस्ने मान्छेहरूलाई प्रभाव पारेका कुराहरू भइसकेपछि त त्यो त्यत्तिकै देखिहाल्यो त। त्यो त्यसरी सिधै अगाडि आएको कुराहरू चाहिँ देखिँदैन। जस्तो अहिले तपाईँले भन्नुभयो, तपाईँहरूकै सञ्चार माध्यमले के भन्यो भन्दाखेरि प्रहरीको 84 करोड नियमित बजेटबाट होइन, नियमित हतियार किन्नेमा चाहिँ थिएन। अहिले यस्तो परिस्थितिमा 84 करोड चाहिँ रकमान्तर गरेर आएको पैसा हो भनेपछि त अब हामीले बाहिर बुझ्दा के, बाहिरको मान्छेले, नर्मल मान्छेले के बुझ्ने भयो भन्दाखेरि चाहिँ त यसमा काहीँ मिलोमतो छ, काहीँ सेटिङ छ, होइन, काहीँ लिङ्केजले काम गरेको छ। त्यो लिङ्केज के को लागि? प्रहरीका लागि हात हतियार खरिददेखि अन्य स्रोत साधनमा सरकार गम्भीर हुने हो भने बिचौलियाको बिगबिगी हुने थिएन। तर मुलुकको हित र सुरक्षा संवेदनशीलता भन्दा मिलोमतोमा स्वार्थ हावी हुने प्रवृत्ति आन्तरिक सुरक्षाका लागि पनि जोखिमपूर्ण देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद गोजुका साथमा रमेश धमला, काठमाडौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भारत भ्रमण आफूले अपेक्षा गरे भन्दा राम्रो भएको बताएका छन्। 3 दिने भ्रमण सकेर आज स्वदेश फर्किएका अध्यक्ष दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री भएर जाँदा जत्तिकै सम्मान पाएको बताए। भेटवार्तामा सीमा, नेपालमा हुने डुबान, व्यापार घाटा, इपिजीमा लगायतमा केन्द्रित रहेर छलफल भएको बताए। इतिहासदेखि थाती रहेका भन्दा 1950 को सन्धि पुनरावलोकनको विषयदेखि, सीमा सम्बन्धी समस्या समाधान गर्नेदेखि, डुबानसँग सम्बन्धित समस्याहरू, व्यापार घाटालाई कम गर्ने विषयदेखि, यो इपिजी को चाहिँ प्रतिवेदन सार्वजनिक गर्ने र त्यो अनुसार अगाडि बढ्ने कुरादेखि यी सबै विषयहरू जो पब्लिकली मैले बोलेको छु। दाहालले समय टुङ्गो लागे पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाट अन्तिममा भने हुन नसकेको बताए। 3 दिने भारत भ्रमण सकेर स्वदेश फर्किएका सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भने भेटवार्ता भएन। तर भाजपा अध्यक्षदेखि भारतीय परराष्ट्र मन्त्रीसम्मलाई भेटेर उनले छलफल गरे। दाहालको दिल्ली दौडाहालाई भारतीय पक्षले राम्रैसँग महत्त्व दिँदा प्रमुख प्रतिपक्ष नेकपा एमाले भने निर्वाचनको पूर्व तयारीका बेला सत्ता साँठगाँठसँग जोडिएको आशंका गरेको छ। नेपाल भ्रमणमा आएको चिनिया उच्च प्रतिनिधिमण्डल फर्के लगत्तै सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दक्षिणको छिमेक भारत पुग्नु संयोग हो या सन्तुलन मिलाउने प्रयास, त्यो बिस्तारै खुल्ला। तर दाहालले दिल्लीमा राम्रै स्वागत पाए। भारतीय विदेश मन्त्री एस जयशंकर, भाजपा अध्यक्ष जगत प्रसाद नड्डासँग दुई देशको आपसी सम्बन्धको विषयमा छलफल भएको भनेका दाहालले त्यही प्रधानमन्त्री पत्नी आर्जु राणासँग संयुक्त भेट्नुलाई अनेक अर्थ लगाइँदैछ। दुई देशबीचको समस्या समाधान, सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने जस्ता विषय उठाएर दाहालले राष्ट्रिय हितलाई प्राथमिकता दिएको जस्तो पनि देखिन्छ। दुई पार्टीको सम्बन्धलाई, दुई देशको सम्बन्ध बलियो बनाउनको लागि राम्रोसँग बढाउनु पर्छ नड्डाजीको प्रस्तावलाई मैले समर्थन गरेको छु। आगामी निर्वाचनमा गठबन्धन गर्नेदेखि त्यसपछि सरकार गठन गर्नेसम्मका विषयमा भारतमै छलफल गरिएको भन्ने चर्चालाई भने सत्ता पक्षले पनि स्वीकार गर्दछ। भारतसँगका आफ्ना यावत समस्याहरूलाई हामीले चाहिँ खुलस्त राखेर समाधान गर्नुपर्छ भनेर भन्नुभएको छ। अब त्यो अहिले गर्ने बेला त छैन। नेपालमा यसपछिको अब जस्तै भन्छ अब कस्तो गठबन्धन बन्ला, गठबन्धन अब तुरुन्तै चुनाव छ, चुनावमा कस्तो परिणाम आउला र चुनाव पश्चात पनि कस्तो किसिमको सरकार बन्ला, त्यसमा मित्र राष्ट्र भारतले अलिकति रुचि लिएर अग्रसरता देखाएको रूपमा मैले दिएको। अहिले नेपालमा शक्ति राष्ट्रको चासो बढेको देखिन्छ। हालै अमेरिकासँगको सम्झौता एमसिसी पारित हुनु, तर सरकारले एसपिपीमा सामेल नहुने निर्णय लिनु र चिनिया टोली आएर फर्कनु पछिल्ला घटनाक्रम हुन्। यति बेला दलगत तहमै बोलाइएको भए पनि दाहालले अबको सरकारलाई पनि चासोपूर्वक राखेको अनुमान गर्न गाह्रो छैन। त्यसलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने दाहालले छानेको समय ठिक नभएको बताउँछ। जुन अवस्था छान्नुभयो र जे तरिकाबाट उहाँ गइरहनु भएको छ त्यसले चाहिँ बजारमा विवाद उत्पन्न गरेको छ। त्यो विवाद उत्पन्न गर्ने गरी उहाँ भ्रमणमा जाने कुरा
मुलुकको हितमा कति छ भनेर हामीले एकचोटि विचार गर्नुपर्ने चाहिँ भएको छ। दलीय निम्ता र तत्अनुसारको छलफलमा केन्द्रित भनिए पनि त्यहाँ भएका कतिपय गतिविधि र भेटवार्ताका प्रसङ्गले दाहालको दिल्ली भ्रमणबारे प्रश्न भने उठेका छन्। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेल र क्यामेरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य, काठमाडौँ। बजेट निर्माणका बेला अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको आरोप लागेका पूर्व अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध गठित संसदीय विशेष छानबिन समितिले मन्त्रालयका कर्मचारीसँग सोधपूछ गरेको छ। सिंहदरबार स्थित संसद सचिवालयमा बसेको समितिको बैठकले आज मन्त्रालयका अर्थ र राजस्व सचिवसँग सोधपूछ गरेको हो। 10 दिनको समय सीमा तोकेर प्रतिवेदन बुझाउन कार्यादेश पाएको समितिले हिजो र आज अर्थ मन्त्रालयका कर्मचारीसँग सोधपूछ गरेको हो। राजस्व सचिवको चाहिँ भूमिका र जुन तपाईँको जुन बहसमा आइरहेका विषयहरू, राजस्वका दरमा भएका चाहिँ हेरफेरका सम्बन्धी विषयहरू, यसले पारेका प्रभावहरू र यो कसरी चाहिँ बजेट निर्माणमा चाहिँ राजस्वका चाहिँ नीतिहरूको चाहिँ अन्तिम रूपसम्म चाहिँ यो चाहिँ तय हुन्छन् अथवा दरहरू कसरी निर्धारण हुन्छन् भन्ने सम्बन्धी विषयमा केन्द्रित भएर चाहिँ राजस्व सचिवजीसँग चाहिँ छलफल भएको छ र उहाँबाट जानकारी लिने काम भएको छ। अब पूर्व अर्थमन्त्री शर्मासँग सोधपूछ गर्ने समितिको तयारी छ। 6 दिनको समय बिताएको समितिले अहिलेसम्म सभापति चयन गर्न सकेको छैन भने अध्ययनको विषयमा समेत तथ्य बाहिर ल्याउन सकेको छैन। कोरोना संक्रमणको चौथो लहर आएको भन्दै स्वास्थ्य मन्त्रालयले सबैलाई सजगता अपनाउन आग्रह गरेको छ। तेस्रो लहर शान्त भएको केही समयपछि संक्रमणको ग्राफ फेरि बढेको छ। मुलुकभर ज्वरोको समस्या लिएर अस्पताल पुगेका अधिकांशमा कोभिड देखिएको छ। स्वास्थ्य मन्त्रालयले कोभिडको चौथो लहर आएको जानकारी दिएको छ। अवस्था थियो, हामी 4 जना भनौँ न 3-4 जना दैनिक रूपमा संक्रमण पुष्टि हुने अवस्थामा थियौँ। तर त्यो धेरै लामो समय रहे पनि अब बिस्तारै फेरि बढ्दै गएको देखिन्छ। अहिले 200 भन्दा माथि दैनिक रूपमा संक्रमण पुष्टि भइरहेको अवस्था छ। त्यो ग्राफमा हेर्दा त स्वाभाविक रूपमा बढेको देखिन्छ। त्यो स्वाभाविक रूपमा बढ्नु चाहिँ लहर नै हो। आज कोभिडकै कारण 1 जनाको मृत्यु समेत भएको छ। वैशाख 21 यता कोभिडकै कारण कसैको पनि मृत्यु भएको थिएन। आज 1473 जनाको PCR परीक्षण गर्दा 114 जनामा संक्रमण पुष्टि भएको छ। 135 जनाको एन्टिजेन परीक्षण गर्दा 21 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य मापदण्डको अनिवार्य पालना गर्न चिकित्सकले सबैलाई अनुरोध गरेका छन्। व्यक्तिगत सुरक्षाका उपायहरू, मास्क प्रयोग गर्ने, भिडभाड कम गर्ने, निश्चित एउटा भौतिक दूरी कायम गर्ने, त्यो हामीले अझै पनि त्यसमा हामीले कन्जुसाइ गर्नु हुँदैन, त्यो गरिराख्नुपर्छ। अर्को कुरा जुन खोपको उपलब्धता छ, त्यो खोपको उपलब्धता नि सबै मान्छेहरूले जसले पनि बुस्टर डोज लगाउनु भएको छैन उहाँहरूले चाहिँ बुस्टर डोज लगाउनु पर्ने हुन्छ। जतिसक्दो बुस्टर डोज छिटो। अहिले देशैभर सक्रिय संक्रमितको संख्या 1439 छ। 24 घण्टामा 59 जना संक्रमण मुक्त भएका छन्। अहिले देशैभर 18 जनाको आइसियु र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सत्तामा रहेकाले शक्तिका लागि संविधानका प्रावधानको समेत बेवास्ता गर्नुलाई के भन्नुहुन्छ? ए. स्वेच्छाचारी प्रवृत्ति, बी. जनचाहनाको उपेक्षा र सी. सत्ताको मात। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. स्वेच्छाचारी प्रवृत्तिमा 39%, बी. जनचाहनाको उपेक्षामा 13% र सी. सत्ताको मातमा 48% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। कोरोनाको बढ्दो संक्रमण नियन्त्रण गर्न के गर्नु पर्ला? ए. स्वास्थ्य सावधानी बढाउने, बी. खोपको प्रभावकारी वितरण र सी. आफै सचेत हुने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचारमा पुनः स्वागत छ। सत्ताको नेतृत्वकर्ता नेपाली कांग्रेसको केन्द्रीय समितिमा सरकारका काम, स्थानीय चुनावको समीक्षा र आसन्न निर्वाचनको तयारीबारे जोडतोडका साथ बहस भइरहँदा विवाद र आलोचनाको केन्द्रमा छन् प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा। 14औं महाधिवेशनबाट थप शक्तिशाली बनेका सभापति देउवा पार्टी पदाधिकारीबाटै किन आलोचित बन्दैछन्? नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा 2 महामन्त्री सहित पदाधिकारीले नै सभापति देउवाले विधान नमानेको र एकलौटी चल्न खोजेको भन्दै आलोचना गरेका छन्। केही केन्द्रीय सदस्यले त पार्टीको भातृ तथा शुभेच्छुक संस्थालाई आफू खुसी चलाउन खोजेको
र 6 महिना बितिसक्दा पनि पूर्णता नदिएको भन्दै आक्रोश पोखेका छन्। सभापतिले हस्ताक्षर नगरी नहुने अधिकारहरू छन् नि त, अनि त्यो अधिकार प्रयोग भएको छैन। त्यो अधिकार प्रयोग भएर चाहिने कामकाज भएका छैनन्। सजग बनाउने, सबैलाई समेट्ने, सबैलाई सँगसँगै अगाडि लिएर जाने र हुन बाँकी रहेका कामहरू चाहिँ तत्काल पुरा गर्ने परिस्थिति बन्नलाई सहयोग पुगेको छ भन्ने मलाई लाग्छ। काङ्ग्रेसको विधानले सभापतिलाई शक्तिशाली अधिकार दिएको छ। उनलाई सघाउन र पार्टीलाई थप लोकतान्त्रिक ढङ्गले परिचालन गर्न 2 उपसभापति र 2 महामन्त्री तथा 8 जना सहमहामन्त्री छन्। तर सरकार र पार्टी सञ्चालनमा देउबाले सहकर्मीलाई न त कुनै जिम्मेवारी दिएका छन् न त फिटिक्क छलफल नै गर्छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको चर्को असन्तुष्टि त्यसैको परिणाम हो। नेता शेखर कोइराला समूहले त गुटगत रूपमै विरोध गरिरहेको छ, तर देउबाले कसैलाई पनि वास्ता नगरेको जस्तो देखिन्छ। परिणाममा पुग्नका लागि चाहिँ कुनै सर्ट मिटिङहरूको जरुरत हुन्छ। सरोकारवालाहरू विभिन्न स्वार्थ समूहहरू छन् या विचार समूहहरू छन्। अब उनीहरूसँग पनि अन्तर्क्रिया छलफल गर्नुपर्छ र सबैलाई सहमतिमा ल्याएर चाहिँ यो प्रक्रियालाई अगाडि बढाउँदाखेरि समस्या भएको। 51% काङ्ग्रेस बनाउनु छ नि त हामीलाई त। 51% काङ्ग्रेस बनाउनलाई त एजेन्डाले बनाउने हो नि त। केन्द्रीय समिति बैठकमा आफूमाथि चर्को आलोचना भएपछि सभापति देउबाले सबैलाई मिलाएर लाने त भनेका छन्, तर आफ्नो कार्यशैली सुधार्ने र जिम्मेवारी बाँडेर पार्टीलाई ऊर्जा दिन तत्पर देखिन्नन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा जान काङ्ग्रेसलाई बलियो बनाउनु भन्दा अहिलेको सत्ता गठबन्धन मिलाएरै आफू शक्तिमा टिक्न सकिन्छ भन्नेमै देउबाले ध्यान दिए जस्तो देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ पर्वतराज घिमिरे, काठमाडौँ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति मङ्सिर 2 गते तय गर्न सरकारलाई सुझाव दिएको छ। त्यसका लागि 120 दिन अघि मिति तोकिसक्नुपर्छ। तर भोलिसम्म मिति घोषणा गर्न सरकारले सत्ता गठबन्धन दलभित्र छलफल नै गरेको छैन। यसअघि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन 2 चरणमा सम्पन्न भएको थियो। यसपटक भने निर्वाचन आयोगले एकैपटक चुनाव गर्ने गरी सरकारलाई मङ्सिर 2 को मिति सिफारिस गरेको छ। आवश्यक समय नभए यसले निर्वाचनको तयारीमा समस्या हुने भन्दै आयोगले समयमा चुनावको मिति तोक्न सरकारलाई सुझाव दिएको छ। टाइमली आयोगले सरकारसँग प्रस्ताव पनि गरेको। अब 120 दिनको 2-4 दिन तलमाथि त त्यत्रो ठुलो कुरो भएन, नभए त्यो हामीलाई आवश्यक पर्छ। त्यो चाहिँ टाइम अझै पनि छ र त्यो हामीलाई 120 दिन नै प्राप्त हुने गरी घोषणा हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। तर सरकारले भने मिति तय गर्ने विषयमा तदारुकता देखाएको छैन। राजनीतिक सहमतिको आधारमा मिति तय गर्ने भने पनि सत्तारूढ दलभित्र यस विषयमा छलफल नै भएको छैन। दलीय सहमतिमा निर्वाचनको मिति तय गर्न सरकारलाई समय लाग्ने देखिन्छ। आगामी हुन लागेको चाहिँ यो प्रदेश तह र सङ्घको निर्वाचनको लागि चाहिँ सरकार पूर्ण तयारी छ। अब चाँडै नै सरकारले सर्वपक्षीय चाहिँ एउटा सहमतिबाट मितिहरू पनि चाँडै नै तोकेर जान्छ। निर्वाचन आयोगको कामप्रति विगतदेखि नै सरकारको सकारात्मक सहयोगको अभाव रहेको जानकारहरू बताउँछन्। कानुनमा निर्वाचित प्रतिनिधिको कार्यकाल प्रष्ट छ, तर निर्वाचनका लागि मिति तोकिएको छैन। तोकिएकै मितिमा निर्वाचन गर्ने अभ्यास विभिन्न देशमा हुने गरे पनि हामी कहाँ मिति उल्लेख नहुँदा आयोगले समस्या बेहोर्नु परेको विज्ञको बुझाइ छ। निर्वाचन हुने मिति त्यो अवधि सकिने वर्षको कति गते, कुन दिन, कुन महिना, कति गते गर्ने भनेर कानुनमा नै हामी राख्यौँ भनेदेखि त यो विवादै आउँदैन नि त। किनभने जुन दल शक्तिमा हुन्छ त्यसले चाहिँ जहिले पनि आफूलाई के गरौँ भने अनुकूल हुन्छ त्यस अनुसारको मिति तोक्ने परिपाटी गयो। त्यसले गर्दाखेरि निर्वाचन आयोगले एउटा एक्सपेक्ट गर्छ, दलहरूले कतिखेर चाहिँ अनाउन्स गरिदिन्छ। गठबन्धन दलमा तालमेलको खाकाबारे नै छलफल बढी केन्द्रित छ। त्यसैले चुनावको मिति तत्काल तय हुने सम्भावना कम छ। सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अब पनि नतोके समयमा निर्वाचन सम्पन्न गर्नका निमित्त आयोगलाई अप्ठ्यारो पर्ने बुझिएको छ। सरकारले भने राजनीतिक दलहरूबीच साझा सहमति जुटाएर आयोगले सुझाए अनुसारकै मितिमा निर्वाचनको मिति तोक्ने निर्णयमा पुग्ने जनाएको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा अवतार राई, काठमाडौँ। सर्वोच्च अदालतले सुरक्षाकर्मी र सरकारी कर्मचारी सहित कैदी बन्दीहरूलाई पनि निर्वाचनमा मतदानको व्यवस्था मिलाउन आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको एकल इजलासले आज यस्तो फैसला गरेको हो। निशान्त पोखरेल समेतको रिटमा सुनवाई गर्दै सर्वोच्चले अब हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सुरक्षाकर्मी, कर्मचारी र कैदी बन्दीलाई पनि मतदान गर्न पाउने व्यवस्था गर्न अन्तरिम आदेश दिएको हो। उच्च शिक्षा अध्ययनका लागि विदेशीको संख्या यो वर्ष फाट्दै बढेको छ। राजनीतिक अस्थिरता र रोजगारीको अभावले हरेक वर्ष विदेशी विद्यार्थीको संख्या बढ्ने गरेको छ। यो वर्ष मात्रै 1,13,600 विद्यार्थीले विभिन्न देशमा उच्च शिक्षा अध्ययनका लागि नो अब्जेक्सन लेटर लिएका छन्। यो अघिल्लो वर्षको भन्दा 4 गुणा बढी हो। भक्तपुरका साजन देउजा बेलायतमा स्नातकोत्तर तहको व्यवस्थापन संकायको उच्च शिक्षा अध्ययन गर्न चाहन्छन्। त्यसका लागि शिक्षा मन्त्रालयको केशरमहल स्थित वैदेशिक अध्ययन अनुमति शाखामा नो अब्जेक्सन लेटर लिन धाइरहेका छन्। उच्च शिक्षासँगै काम पनि पाउने भएकाले उनी बेलायत जान लागेका हुन्। अलिकति काम पनि गर्न पाइन्छ हैन, अनि त्यहाँ भयो अनि पढाइ पनि हुन्छ, त्यही भएर राम्रोको लागि भनौँ न। भक्तपुरका देउजा जस्ता 500 विद्यार्थी हरेक दिन विदेश अध्ययनका लागि स्वीकृति पत्र लिन केशरमहल आउँछन्। विदेशी विश्वविद्यालयमा भर्नाको समयमा मन्त्रालयले दैनिक 1200 विद्यार्थीलाई स्वीकृति पत्र दिने गरेकोमा अहिले 400 को हाराहारीमा उपलब्ध गराउँदै आएको छ। आर्थिक वर्ष 2078-79 मा 1,13,600 विद्यार्थीले विभिन्न देशमा उच्च शिक्षा अध्ययनका लागि स्वीकृति पत्र लिएका छन्। त्यसमा पनि सबैभन्दा बढी अस्ट्रेलियामा 70% छन् भने अन्यमा जापान, कोरिया, अमेरिका, बेलायत, क्यानाडा लगायत रहेका छन्। गत वर्ष 29,400ले स्वीकृति पत्र लिएका थिए। कोभिडका कारण जान नपाएका र विदेशी विश्वविद्यालयले विद्यार्थीका लागि खुल्ला गर्नु लगायतका कारण गत वर्षको तुलनामा यो वर्ष 4 गुणाले विद्यार्थी बढेका हुन्। यो विदेश मोह चाहिँ अहिले धेरै विद्यार्थीहरू चाहिँ ऊ पनि गयो, ओल्लो घर पनि गयो, पल्लो घर पनि गयो, म पनि जान्छु भन्ने लहीमा पनि देखिन्छ पछिल्लो समयमा हेर्दाखेरि। र अर्को कुरा विद्यार्थीहरू उता चाहिँ पढ्दै पनि आम्दानी पनि गर्न सकिने भन्ने त्यो मोह पनि हुनसक्छ विद्यार्थीहरूको आकर्षण चाहिँ। राजनीतिक अस्थिरताका कारण विद्यार्थी भविष्यप्रति सशङ्कित छन्। शिक्षालाई रोजगारीसँग जोड्न नसक्दा विद्यार्थीमा विदेशी मोह बढेको छ। धेरै विद्यार्थी अध्ययनका लागि विदेशी नै गरेका कारण विदेशी मुद्रा सञ्चितमा समेत असर परेको छ। ऊर्जावान युवा शक्ति अध्ययनका सिलसिलामा विदेश जानु र नफर्किनु मुलुकको लागि चिन्ताको विषय हो। मुलुकमा राजनीतिक स्थिरता नहुनु र उद्योग धन्दाहरूको कमी हुनु, सरकारी जागिरहरूले सरकारले चाहिँ उपलब्ध उचित अवसर चाहिँ प्राप्त दिन नसक्नु, उद्योग धन्दाहरू नहुनु, यी विभिन्न कारणहरूले गर्दाखेरि यहाँ उनीहरूले पेसामा आफ्नो शिक्षा हासिल गरे अनुरूपको उनीहरूले अवसरहरू पाउँदैनन्। राम्रो छैन, पढ्नै गाह्रो, खर्च बढी हुने, त्यति नै खर्चले विदेशतिर पढ्न पाइन्छ अझ विदेशतिर कमाउनु पाइन्छ भनेपछि यहाँ पढेर पनि जाइ नपाउने, त्यहाँ पढ्दा पढ्दै पैसा कमाउन सकिने। यो अहिलेको बच्चाहरूको कन्सेप्ट त्यस्तो भएको कारणले गर्दाखेरि विदेश गयो भने चाहिँ अब राम्रो शिक्षा पाइन्छ भन्ने हिसाबले सरकारले स्वदेशमा स्तरीय शिक्षा र रोजगारका अवसर सृजना गर्न विशेष पहल गर्न निकै ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौं। विद्यार्थीमा उच्च शिक्षा अध्ययन गर्न विदेश जाने मोह किन बढेको होला? जनताको आवाज। विदेश पढ्न जाने भनेको गर्व महसुस गर्नु। नेपालमा उच्च शिक्षा हासिल गरे पनि रोजगार पाउन गाह्रो छ। विद्यार्थीहरूलाई आफ्नो देशमा टिकै राख्ने समयान्तर छैन। शैक्षिक बेरोजगारको कारण नेपालमा भविष्य नदेखिसकेपछि विद्यार्थीहरू प्लान हुने, विदेश गयो भने केही सुविधाहरू होला, केही होला, घरको स्थिति केही बनाउन सकेला, केही सहज होला भन्नेले गर्दा पढ्नको लागि सम्भावना भयो भने पढ्ने, नभए रोजगार गर्ने, आर्थिक उपार्जन गर्ने, कमाउन नि सक्छन् र पढ्न नि सक्छन्। यताको पढाइ चाहिँ उनीहरूले सोचेको जस्तो उनीहरूले आफ्नो जुन एम गरेको हुन्छ त्यो अनुसारले त्यो लेभलको पढाइ यता उनीहरूले सायद नपाउन सकेको पनि हुनसक्छ। रोजगारको अवस्था एकदम कमी भएको रे। यो विदेशको मोह पनि बढे जस्तो लाग्यो। राम्रो चाहिँ ज्ञान आर्जन हुन्छ र
उत्पादन पनि चाहिँ गुणात्मक हुन्छ भन्ने विश्वासले आकर्षक तलबको कारणले हो। देखासिकी अरूको बच्चाहरू अरूको साथीभाइहरू जाने त्यसको सर्टिफिकेट पनि एकदम राम्रो हुने, नेपालमै आएर पनि सेलेबल हुने, घरमा 2 पैसा पठाउने पनि अनि पढ्ने पनि भएको कारणले नेपालमा त अब पढे अनुसार पैसा कमाउन सकिँदैन नि। अर्थ र विकास। आजदेखि नयाँ आर्थिक वर्ष 2079-80 सुरु भएको छ। आर्थिक वर्षको सुरुवातसँगै नयाँ बजेट कार्यान्वयनमा आएको छ। नयाँ नीति अनुसार बजेट खर्च र राजस्व सङ्कलनसँगै आर्थिक ऐनले निर्धारण गरेका करका नयाँ दर पनि लागू भएका छन्। विद्युतीय सवारीमा लगाएको कर, कर्मचारीको वृद्धि भएको तलब, सिंहदरबारबाट ग्यास चुलो विस्थापित गर्ने सरकारको योजना नयाँ आर्थिक वर्ष सुरु भएसँगै लागू भएको छ। त्यस्तै व्यक्तिगत करका दर पनि आजदेखि लागू भएका छन्। हिजोको दिनमा दम्पतिले 4,50,000सम्म कर छुट पाउँथ्यो भने अहिले त्यो बढेर 6 लाख भएको छ। त्यसै गरी इन्डिभिजुअलले 4 लाखसम्मको कर छुट पाउँथ्यो भने अहिले त्यो बढेर 5 लाख भएको छ। त्योभन्दा माथिल्लो स्ल्याब पनि 1 लाखमा 10%, अर्को 1 लाखमा 20% थियो भने अहिले त्यो पनि बढेर पहिलो 1 लाखमा 6 लाख पछिको पहिलो 2 लाखमा 10% कर लाग्ने र त्यसपछिको 3 लाखमा 20%ले कर लाग्ने गरी यो भनेको मध्यम आय हुने वर्गलाई निकै ठुलो सुविधा दिएको देखिन्छ। दूरसञ्चार सेवा शुल्क पनि आजदेखि लागू भएको छ। यसअघि 13% रहेको सेवा शुल्क नयाँ आर्थिक वर्ष सुरु भएसँगै 10% कायम भएको छ। गत वैशाखमा विलासिताका वस्तुको आयातमा गरिएको कडाइलाई आर्थिक वर्ष सुरु भएसँगै थप कडाइका साथ कार्यान्वयन गरिएको छ। यसले सरकारको राजस्व प्रभावित हुने देखिन्छ। करको कारणले गर्दा राजस्वमा चाहिँ करको दर हेरफेरले मात्रै होइन कि हाम्रो आयात निकासी र पैठारी सम्बन्धी हामीले लिन खोजेको नीति, मौद्रिक नीति र व्यापारिक नीति समेतले यसलाई चाहिँ प्रभाव पार्ने सम्भावना चाहिँ छ। गत आर्थिक वर्षका लागि सरकारले आन्तरिक राजस्व विभागलाई 5 खर्ब 37 अर्बको लक्ष्य दिएकोमा 90% अर्थात् 4 खर्ब 83 अर्ब मात्रै सङ्कलन गरेको छ। चालु आर्थिक वर्षका लागि 6 खर्ब 26 अर्बको लक्ष्य दिएको छ, जुन अहिलेको प्राप्त लक्ष्यको 30% बढी हो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घट्न थालेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेपछि भारतीय आयल कर्पोरेसनले पनि शनिबारबाट नेपाललाई मूल्य घटाएर बिक्री सुरु गरिसकेको छ। तर नेपाल आयल निगमले भने मूल्य समायोजनतर्फ चासै दिएको छैन। असार 32 गते शनिबारबाट नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनसँग पेट्रोल प्रति लिटर 117 रुपियाँ 42 पैसा र डिजल 137 रुपियाँ 36 पैसामा खरिद गरिरहेको छ। पेट्रोल र डिजलमा प्रति लिटर 16 रुपियाँसम्म मूल्य घटेर आए पनि मूल्य समायोजन नगरिँदा उपभोक्ता मारमा परेका छन्। नेताहरू छ, उनीहरूको मेरो विचारमा उनीहरूको मल्लमितोमा यस्तो भइरहेको छ। यो त बेमानी हो। त्यो बेमानी चाहिँ गर्न पाइन्न, गर्छु भन्न पनि पाइन्न। त्यस हुनाले हामी चाहिँ के भनिरहेछौँ भन्दा प्रति लिटर 1500 रुपियाँ चाहिँ डिजल र पेट्रोलमा घटाउनुपर्छ। इमान्दार हुने हो भने एकातिर कर पनि नदिने, यो त ठुलो बेमानी हो नि। भारतीय आयल कर्पोरेसनसँग घटेको मूल्यमा इन्धन खरिद गरे पनि निगमले आफ्नो पुरानो घाटा देखाउँदै तत्काल मूल्य समायोजन नगर्ने जनाएको छ। अब हामीले तेल खरिद बाबतको बक्यौतै तिर्न हामीलाई बाँकी छ। हामीले तेल खरिद बाबतको बक्यौता तिरिसक्ने अवस्था आउने हो भने चाहिँ यसमा चाहिँ हामीले मूल्यमा केही गर्थ्यौँ। केही समय अगाडि हामीले एकदम जटिल परिस्थितिका बावजुद जुन एउटा मूल्य समायोजन गरेको थियौँ, मूल्य बढाएको थियौँ, त्यति बेला पनि त हामीले आम पब्लिकको अवस्थालाई विचार गरेर सरकारको निर्णयअनुसार घटेको थियो। तर त्यति घट्दाखेरि पनि त्यति घटेको अवस्थामा निगमलाई करिब 10 अर्ब रुपियाँ चाहिँ मासिक नोक्सानी थियो। अहिले त्यो मासिक नोक्सानी चाहिँ कम भएको छ। त्यो भएको कारणले गर्दाखेरि अब यो मूल्यको समायोजनको विषयमा चाहिँ आज त्यसमा थप अरू केही भएको चाहिँ छैन। निगमको असक्षमताले लागेको ऋण आम उपभोक्ताले चुकाउन बाध्य छन्। त्यसो त सरकारले महँगी कम गर्न इन्धनमा लाग्दै आएको कर घटाउने बताएको थियो। तर अहिले पनि सरकारले पेट्रोलमा प्रति लिटर 63 रुपियाँ र डिजलमा 47 रुपियाँ कर असुलिरहेको छ। कर घटाउने विकल्प भए पनि राज्य सञ्चालक प्रशासनिक खर्च नपुग्ने भन्दै निम्न र मध्यम वर्गीय उपभोक्तालाई नै महँगीको मार थोपरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। पुँजी वृद्धि गर्नुपर्ने बाध्यात्मक अवस्था आएपछि बीमा कम्पनीहरू एक आपसमा गाभिन सुरु गरेका छन्। मर्जरका लागि बीमा समितिबाट सैद्धान्तिक सहमति पाएका 19 मध्ये हिमालय इन्सुरेन्स र एभरेस्ट इन्सुरेन्सले आजदेखि एकीकृत कारोबार सुरु गरेका छन्। बीमा क्षेत्रको यो पहिलो मर्जर हो। बीमा समितिले गत चैत महिनामा बीमा कम्पनीहरूको चुक्ता पुँजी वृद्धि गर्ने निर्णय गरेको थियो।
जस अनुसार जीवन बीमा कम्पनीले 5 अर्ब र निर्जीवन बीमा कम्पनीले 2 अर्ब 50 करोड चुक्ता पुँजी कायम गर्नुपर्छ। हिमालयन इन्सुरेन्स र एभरेस्ट इन्सुरेन्स मर्ज भएपछि उनीहरूको चुक्ता पुँजी 2 अर्ब 43 करोड रुपियाँ पुगेको छ। एकीकृत कारोबार शुभारम्भ कार्यक्रममा बोल्दै बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले बीमा क्षेत्रको क्षमता अभिवृद्धि गर्दै व्यवसाय विस्तारका लागि मर्जरको नीति अघि सारेको बताए। हामीसँग पुँजी भएर हामी लगानी गर्ने हो, हामीले पुँजी भएपछि हामीले इन्भेस्टका कुरा सोच्ने हो, पुँजी भएपछि हामीले रिसर्च गर्ने हो, पुँजी भएपछि हामीले हाम्रो पुँजीको क्षमता वृद्धि गर्ने हो। हामीले आफूलाई क्षमतावान बनाएर हामीले चाहिने टेक्नोलोजी फ्रेन्डली बनाएर अबको मार्केटमा हामीले क्याप्चर गर्नुपर्ने अवस्था हो हैन। सहरमा बसेर मोटर चढेर अब कसरी तपाईँको बिमा गर्न आउँदैन। यसअघि नै सगरमाथा इन्सुरेन्स र लुम्बिनी जनरल इन्सुरेन्स बीच पनि मर्जरको सम्झौता भइसकेको छ। प्रभु लाइफ महालक्ष्मी लाइफसँग मर्जरमा जान लागेको छ भने रिलायन्स लाइफ र सानिमा पनि एक आपसमा गाविन लागेका छन्। यसै गरी सिद्धार्थ इन्सुरेन्ससँग प्रिमियर इन्सुरेन्स मर्जरमा जान लागेको छ भने सानिमा लाइफसँग रिलायन्स लाइफ मर्जरमा जान लागेको छ। यता सूर्य लाइफ इन्सुरेन्स र ज्योति लाइफ इन्सुरेन्स बीच पनि मर्जरका लागि प्रारम्भिक सम्झौता भइसकेको छ। त्यसै गरी युनियन लाइफ, प्राइम लाइफ र गुराँस लाइफ पनि मर्जरमा जान लागेका छन्। बीमा मर्ज गर्नका लागि दुवैको व्यवसायको जोखिम पनि मिल्नुपर्ने हुनाले त्यति सहज नभएको सरकारवालाहरू बताउँछन्। यो सानो कुरा हो, किन हाम्रो अलिकति जुन इन्सुरेन्सको जुन मर्जरको कुरा छ त्यो त्यति सजिलो कुरा छैन, किनकि हाम्रो यसमा अलिक टेक्निकल उसमा चाहिँ अब रिस्क बेरिङ क्यापेसिटी र लायबिलिटी कुराहरू आउँदाखेरि अरू मर्जरभन्दा अलिक बेग्लै खालको छ। त्यसमा धेरै विदेशी इन्सुरेन्स कम्पनीहरूको हिस्सा पनि हुन्छ, त्यसमा कसै कम्पनीको अर्को लिडर होला र अर्को। नेपालमा कुल जनसङ्ख्याको 35% नागरिक बीमाको पहुँचमा छन् भने 6 खर्ब 4 अर्ब 3 करोड रुपियाँ बराबरको लगानी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुधिल पोखरेल, काठमाडौँ। अब बाँकी समाचार। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ राई पछिल्लो समय चर्चामा छन्। स्वतन्त्र उठेर लोकप्रिय मतका साथ विजयी उनी श्रमदान गरेर धरानवासीलाई खानेपानी उपलब्ध गराउन सक्रिय छन्। कसैले राईको प्रशंसा गरिरहेका छन् भने कसैले नीति निर्माणमा लाग्नुपर्ने प्रमुख श्रमदानमा लागेको भन्दै आलोचना गरिरहेका छन्। स्थानीय तह चुनावमा खानेपानीलाई मुख्य एजेन्डा बनाएका नगर प्रमुख राई त्यसैका लागि धरानका खोलाहरू धाइरहेका छन्। उनले सरदूत जलाधारको पानी संरक्षण गरेर नगरवासीलाई पानी खुवाउने तत्कालीन र सप्तकोशी नदीबाट पानी ल्याउने दीर्घकालीन योजना बनाएका छन्। त्यस अनुरूप 1 महिनाको श्रमदानपछि पकुवा खोलाको पानी सरदू खोलामा ल्याइएको छ। यसलाई हामीले कसरी ल्यायौँ, कुन माध्यमबाट ल्यायौँ, कसको बलबुताले ल्यायौँ, कसको सहभागिताले ल्यायौँ भन्ने कुरामा चाहिँ हेर्ने हो भने यो अत्यन्त अभूतपूर्व काम भएको छ र यसको मूल्याङ्कन तपाईँको चाहिँ शब्दले गर्न सकिन्छ जस्तो मलाई लाग्छ। धराने जनतालाई खानेपानी उपलब्ध गराउन नगर प्रमुख राई आफै खोलामा खटिएका छन्। अरूलाई हौस्याउँदै आफै ढुङ्गा बोक्ने, पाइप घिसार्ने, बेल्चा हान्ने, गारो लगाउने र गिटी कुट्ने काम गर्दै आएका राईको धेरैले प्रशंसा गरिरहेका छन् भने कतिपयले नीति निर्माण र निर्देशन गर्नुपर्नेमा आफै दौडेको भन्दै आलोचना पनि गरेका छन्। सुरु दिन मेयर साहबले एउटा उत्साहजनक जनश्रमदानको आह्वान गर्नुभयो। त्यो दिन प्रशस्त मात्रामा आए, त्यहाँदेखि बिस्तारो अब घट्दै गयो, कतिले ठाउँ देखेन होइन। त्यो सञ्चार माध्यममा प्रचार प्रसार पनि कम भएको अवस्था थियो। त्यति बेला चाहिँ हामी सीमित थोरैले मात्र पनि निरन्तरता दिइराख्यौँ। त्यसको हप्ता दिन पछाडि बिस्तारै मान्छेहरूले अब सञ्चार माध्यमबाट ठाउँहरू लोकेसनहरू थाहा पाउँदैछ, आउँदै गयो। अहिलेको माहौल यस्तो छ, अब झन् सार्वजनिक विदाको दिन छुट्टै दिन यहाँ थामी नसक्नुहुन्छ मान्छेको। धरानमा हाल पानीको मुहान सरदू जलाधार क्षेत्रलाई मात्र लिने गरिन्छ। यसको साथै 4 कोसे जङ्गलमा पम्पसेट गरेर ल्याइएको पानीले पनि केही मात्रामा धरानको खानेपानीको आवश्यकतालाई पूरा गरेको छ। उपमहानगरले खानेपानीको अभाव झेलिरहेका धराने जनतालाई राहत दिन तत्कालीनसँगै दीर्घकालीन योजना पूरा गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले 4 वर्षमा सरदर 50 करोड रुपियाँ भन्दा बढी अनुदान पाउँछ। तर एन्फा अहिले आर्थिक सङ्कटमा परेको छ
रकम अभावकै कारण पुरस्कार बापतको पुरानो पैसा समेत तिर्न नसक्ने अवस्थामा पुगेको एन्फामा आर्थिक पारदर्शिता भने पटक्कै छैन। एन्फामा सुशासन र पारदर्शिता किन कमजोर छ? शहीद स्मारक ए डिभिजन लिग सकिएको 4 महिनाभन्दा बढी भइसक्यो। अर्को सिजनको तयारी गर्ने बेला हुँदासम्म विजेता मचिन्द्रले पुरस्कार बापतको रकम भने पाएको छैन। उपविजेता त्रिभुवन आर्मी क्लब सहित शीर्ष टिमले पुरस्कार रकम र बाँकी टिमले तयारी खर्च अझै पाएका छैनन्। रकम पाउने आशामा क्लब प्रतिनिधिहरू एन्फा धाइरहेका छन्। कतिपय क्लबले त एन्फाबाट पैसा नपाउँदा खेलाडीलाई पारिश्रमिक दिन नसकेको बताएका छन्। पैसा आउनलाई धेरै गाह्रो भयो। अब जुन कर्मजी हुनुहुन्छ हैन, उहाँको लेभल आउँछ, अब हुन्छ सिओ आउन, उहाँ अहिले यहाँ पङ्कजी आउनु भएन, अब साइनै चलेको छैन भनेर हामीलाई अल्झाइरहेको छ। आउने लिग गर्छ कि गर्दैन, लिग गऱ्यो भने अब क्लबले सोध्छ नि त तिमीहरूसँग पैसा छ कि छैन लिग गर्नलाई भनेर। माना चामल खानु पनि अब धौधो भएको छ। अनि यस हिसाबमा पाउनुपर्ने पैसामा त उनीहरूले फोन नगरिकन बस्दै फोन त अवश्य गर्छ, दिनदिनै गर्छ फोन त। अनि हामीलाई क्लबले पनि कहिलेसम्म ढाँट्ने हैन, ढाँटेको जस्तो भइरहेको छ। गाह्रो चाहिँ मलाई मात्र हैन, हामी क्लब चलाउने सबैले धेरै गाह्रो छ। रकम नहुँदा एन्फाका कर्मचारीको तलब पनि नियमित छैन। एन्फा आर्थिक रूपमा टाट पल्टेको भने होइन। उसले विश्व फुटबल महासंघ फिफा र एसियाली फुटबल संघ एएफसीबाट अनुदान स्वरूप 4 वर्षमा करिब 52 करोड रुपैयाँ पाउँछ। तर एन्फामा आर्थिक पारदर्शिता छैन। केका लागि वर्षमा कति खर्च कहाँ गर्ने भन्ने योजना पनि बनाउँदैन। फिफाले भने एन्फालाई आफू खुसी रकम खर्च गर्न प्रतिबन्ध लगाएको छ। एन्फाको अघिल्लो कार्य समितिले गरेका काम लापरवाहीको खर्च अडिट रिपोर्ट अझै फिफालाई नबुझाउँदा अहिले आर्थिक सङ्कट परेको हो। कठिन र दुःखद अवस्था छ, किनकि हामीले फिफाको गाइडलाइन अनुसार खर्चहरू गर्न नसकेको कारणले अहिले हामी चाहिँ फिफाको चाहिँ प्रारम्भिक यो चाहिँ रेस्ट्रिक्सन वा चाहिँ प्रारम्भिक चाहिँ तपाईको चाहिँ यो उमा छौँ हैन, रेस्ट्रिक्सन नै भन्नु एक खालको फाइनान्शियल रेस्ट्रिक्सनमा छौँ। फिफाले 1979 देखि विकासोन्मुख देशहरूलाई अनुदान दिन थालेको हो। अहिलेसम्म एन्फाले झण्डै 5 अर्ब अनुदान पाइसकेको छ। तर पूर्वाधार निर्माण र आत्मनिर्भर बन्न एन्फाले चासै देखाउँदैन। बरु आफू खुसी पैसा खर्च गर्ने प्रवृत्ति छ। अनुदानको रकममा समेत अनियमितता हुँदा करोडौं रुपैयाँ परिचालन गरेर पनि एन्फामा आर्थिक सङ्कट देखिने गरेको हो। कान्तिपुर समाचारका लागि विकास जोशी र सुरज खड्काका साथ रेवन्द दाहाल, काठमाडौँ। आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपाल स्कटल्यान्डसँग 8 विकेटले पराजित भएको छ। यसपटक पनि नेपालको हारको कारण खराब ब्याटिङ नै रह्यो। ग्लास्गोमा स्कटल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको नेपाल 35 ओभर 5 बलमा 128 रनको झिनो एक फलमा अल आउट भयो। नेपालका कुनै पनि ब्याट्सम्यानले गतिलो पारी खेल्न सकेनन्। 6औं ओभरमा ओपनर कुशल भुर्तेल 3 रनमा आउट भएपछि सुरु भएको विकेट पतन रोकिएन। देव खनाल 10 रनमा मैदान बाहिरिए। अर्का ओपनर आसिफ शेख 40 रनमा पेभिलियन फर्किएपछि दबावमा आएको नेपाल सम्हालिन सकेन। रोहित पौडेल 10 रनमा क्याच आउट हुँदा आरिफ शेखले खाता खोल्नै सकेनन्। स्कटल्यान्ड सिरिजमा पहिलो पटक प्लेइङ 11मा परेका विनोद भण्डारीले 13, करण केसी र सोमपाल कामीले 7-7 रन बनाए। 8औं नम्बरमा क्रिजमा गएका कप्तान सन्दीप लामिछानेले 27 बलमा 22 रन जोडेका थिए। नेपालले 9 रनमा अतिरिक्त रन पाएको थियो। हाम्जा ताहिरले 4 र मार्क वाटले 3 विकेट लिए। जवाफमा उत्रिएको घरेलु टोली स्कटल्यान्डले मात्र 2 विकेट गुमाएर 31 ओभर बाँकी हुँदा नै लक्ष्य पूरा गरेको थियो। कलुम म्याकलाउडले आक्रामक पारी खेल्दै 28 बलमा 64 रनको अर्धशतकीय पारी खेले। उनले 10 चौका र 3 छक्का प्रहार गरे। केएल कोइडजरले 44 रन, क्रिस्टोफर मक्लोइडले 10 रन थपे। नेपालका लागि कप्तान सन्दीप लामिछाने र सोमपाल कामीले 1-1 विकेट लिए। यो सँगै नेपालको स्कटल्यान्ड भ्रमण सकिएको छ। नेपालले यो सिरिजमा 3 खेल हार्दा 1 खेल मात्रै जित्न सफल भयो। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।